नमस्ते म डियर प्राजुल म्याग्नेट म आज तपाई समक्ष हाम्रो महानतम शास्त्र भगवद् गीता कसरी विज्ञान संगत छ भन्ने विषयमा चर्चा गर्न गइरहेको छु विज्ञानमा एउटा सिद्धान्त छ जसलाई शक्ति संरक्षणको सिद्धान्त भनिन्छ प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जी यो सिद्धान्त अनुसार के हुन्छ भने शक्तिलाई न त उत्पन्न गर्न सकिन्छ न त नष्ट गर्न सकिन्छ यसलाई एउटा स्वरूपबाट अर्को स्वरूपमा लैजान सकिन्छ इनर्जी नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोइड बट इट क्यान बी ट्रान्सफर्म फ्रम वान फर्म टु एनदर फर्म यो सिद्धान्त विज्ञानले केही सय वर्ष अगाडि प्रतिपादन गर्यो होला तर यही सिद्धान्त हाम्रो महान्तम शास्त्र भगवद् गीतामा आजभन्दा 5500 वर्ष अगाडि लेखिसकेको यो तपाईँले भगवद् गीताको दोस्रो अध्यायको 22 श्लोक हेर्नुभयो भने त्यहाँ भनिएको छ वसांसि जिनानि यथा विहाय नमामि गृहाते नरो पराणि तथा शरीराणि विहाय जिन्यान् अन्यानि संयाति नमामि देहि यही भगवद् गीताको दोस्रो अध्यायको 23 श्लोक यदि तपाईँले हेर्नुभयो भने नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक न चैन्यं क्लेद्यान्त्यापो न सुसयेति मारुत यसले के भन्छ भने आत्मालाई न त कुनै शस्त्रले काट्न सक्छ न त आगोले त्यसलाई जलाउन सक्छ न त पानीले त्यसलाई गलाउन सक्छ न त हावाले त्यसलाई सुकाउन सक्छ म तपाईँलाई के भन्न चाहन्छु भने आत्मा भनेको कुनै भौतिक वस्तु होइन आत्मा भनेको शक्तिको रूप हो जसरी शक्तिलाई पनि उत्पन्न गर्न र नष्ट गर्न सकिँदैन भनिएको छ यहाँ पनि आत्मालाई कुनै पनि शस्त्रले काट्न सक्दैन पानीले त्यसलाई गलाउन सक्दैन आगोले त्यसलाई जलाउन सक्दैन र वायुले त्यसलाई सुकाउन सक्दैन भनेर भनिएको छ आत्मा भनेको शक्तिको स्वरूप हो वासांश जिनानी यथा विहायमा तपाईँले यदि हेर्नुभयो भने आत्माको न त जन्म हुन्छ न त यसको मृत्यु हुन्छ जसरी पुरानो कपडा खोलेर नयाँ कपडा लगाइन्छ ठिक त्यसरी नै आत्मा पनि एउटा शरीरबाट अर्को शरीरमा सर्छ भनेर भनिएको छ आत्मालाई यदि ऊर्जा मान्ने हो शक्ति मान्ने हो भने यी दुईवटा श्लोकले शक्ति संरक्षणको सिद्धान्तलाई पुष्टि गर्छ कि गर्दैन तपाईँ आफै महसुस गर्नुहोस् हाम्रा सबैजसो शास्त्रहरू विज्ञानसङ्गत छन् किनभने अध्यात्मलाई विज्ञानको पिता मानिन्छ विज्ञानका पिता मानिने अल्बर्ट आइन्स्टाइनले पनि अध्यात्म उहाँले अनुसरण गर्नुहुन्थ्यो भन्ने जानकारहरू भन्छन् तसर्थ हाम्रो शास्त्रहरूमा के त्यस्ता वैज्ञानिक तथ्यहरू छन् त्यसलाई उजागर गर्नुपर्छ अन्य भाषामा यस्ता उजागर गर्ने भिडियोहरू आइसकेका छन् तर नेपाली भाषामा नभएको कारणले गर्दा मैले विभिन्न खालका भिडियोहरू निकालिरहेको छु यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने यसलाई तपाईँको साथी सर्कलमा सेयर गर्न सक्नुहुन्छ र यदि यो च्यानलमा तपाईँ पहिलोपटक आउँदै हुनुहुन्छ भने यस्तै 200 बढी भिडियो हेर्नका लागि यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र सेयर गर्नुहोस् र आग्रह छ तपाईँहरू जति धेरैले यो च्यानललाई मन पराउनुहुन्छ त्यति नै मेरो उत्साह बढ्छ र उत्साह बढ्दै जाँदा भिडियो आउने दर पनि बढ्दै जान्छ तसर्थ आजलाई यति नै पछि फेरि म भगवद् गीताका आध्यात्मिक र वैज्ञानिक तथ्यसहितको भिडियोहरू ल्याउने बाचा गर्दै बिदा हुन्छु हस् धन्यवाद नमस्कार थ्याङ्क यू सो मच